आज हामी पेपर ओरिगामीबाट यस्तो किसिमको सर्ट बनाउन सिक्नेछौँ त्यसका लागि हामीलाई यस्तो किसिमको वेस्टेज पेपरहरू चाहिनेछ चा। अब के के गर्ने रहेछ त पहिला सुरुमा हामीले यसलाई हाफ फोल्ड गर्नुपर्ने हुन्छ र बिचमा हजुरहरूले यस देख्नुभयो त्यसलाई तर्फबाट मोडेर एक आपसमा जोडौँ र माथिको भागलाई अलिकति पछाडिपट्टि फोल्ड गरौँ र यसलाई अगाडि ल्याउँ र बिचको भागमा अलिकति ग्याप राखेर अर्कोपट्टिबाट पनि पट्टाइदिउँ हेर्नुहोस् त यस्तो किसिमको देखिन्छ अब हामी तल काम गर्दैछौँ यो कर्नरबाट पटा बिस्तारै पट्टाएर बाहिरपट्टि तानौँ र उतापट्टि पनि त्यसै गरौँ यसरी गरिसकेपछि हामीले यस्तो आकार पाउनेछौँ र यसलाई बिस्तारै लगेर अघि नै हामीले माथिपट्टि फोल्ड गरेको यानि कलरको भागमा लगेर बिस्तारै घुसारिदिउँ हेर्नुहोस् त एकदमै राम्रो सर्ट बन्ने छ अब हामीले टाई बनाउनको लागि कुनै एउटा रङ्गिन पेपर अथवा गिल्टरलाई लिएर टाईको आकार काटिदिउँ भाइ बहिनीहरूले नि म सँगसँगै आफ्नो कार्य पुरा गर्न सक्नुहुनेछ यसरी टाई बनाइसकेपछि हामीले यसलाई सर्टमा माथि कलरबाट तलसम्म राम्रोसँग टास्नु छ अब पालो आएको छ सानो सानो खल्तीहरू बनाउने यसलाई पनि गिल्टर पेपरकै सानो टुक्रा काटेर जोड्न सकिन्छ यति गरिसकेपछि हामीले कलरफुल पेपरमा टासेर पनि कार्डको रूपमा प्रयोग गर्न सक्छौँ